अब आयो हाम्रो NSA 200 है। NSA 200 भनेको चाहिँ ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिट एन्ड द कन्डक्ट अफ एन अडिट इन अकर्डेन्स विथ NSAs। यहाँनिर अलिकति छुटेको रहेछ, इन अकर्डेन्स विथ NSAs भनेर मैले लेखेँ है, इन अकर्डेन्स विथ NSAs। यसको एउटा फेभरेट क्वेसन म भन्छु तपाईहरुलाई, जुन क्याप 2 मा आइरहेको हुन्थ्यो प्लस क्याप 3 मा नि पास्ट इयर्सको क्वेसन्सहरुमा थियो। मिस्टर रमेश इज अ न्यूली क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट। अब यसमा मिस्टर रमेशको सट्टामा सुरेश होला, दिनेश होला हैन, महेश होला। मिस्टर रमेश इज अ न्यूली क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट। ही इज अफ द ओपिनियन दैट NSAs आर ओन्ली मेन्ट फर रिफरेन्स एन्ड दे आर नट अफ मच युज इन प्र्याक्टिकल सिनारियो, फुल स्टप कमेन्ट भनेर यस्तो क्वेसन्सहरु आइरहेको थियो। अब तपाईले यो स्ट्यान्डर्डको हेडिङै हेर्नु भने NSA 200 अडिटरको अब्जेक्टिभ अफ अडिट के हो एन्ड अल्सो टु कन्डक्ट द अडिट इन अकर्डेन्स विथ NSAs। यो स्ट्यान्डर्डले के भन्छ, NSAsहरु भनेका के हो, नेपाल स्ट्यान्डर्ड्स अडिटिङ, जसरी एकाउन्टिङ स्ट्यान्डर्ड्स हुन्छ जसले एकाउन्टिङ कसरी गर्ने भनेर गाइडलाइन्स दिन्छ, त्यस्तै गरी अडिटिङ स्ट्यान्डर्ड्सहरु हुन्छन् जसले अडिट कसरी गर्ने भनेर गाइडलाइन्स दिन्छ हामीलाई। सो अडिटिङ स्ट्यान्डर्ड्सहरुमा पनि फर्स्ट बेसिक स्ट्यान्डर्ड NSA 200 जुन छ, जसले चाहिँ अडिटको अब्जेक्टिभ के हुन्छ र अडिटरले अडिट गर्दाखेरि NSA लाई नै कम्प्लाई गरेर अडिट गर्नुपर्छ भनेर बताइदिएको छ। भनेपछि अब अहिलेको क्वेसनको आन्सर लेख्दाखेरि हामीले कुन स्ट्यान्डर्डलाई सम्झेर आन्सर लेख्नु पर्यो त, हामीले NSA 200 लाई बेस भनेर आन्सर लेख्नु पर्यो, जसमा लेखेको छ कि अडिटरले अडिट गर्दाखेरि NSAs मस्ट बी फलोड र NSAs कुनै कन्टेक्स्टमा फलो गर्दै सकेन, त्योबाट डेभिएट हुनु पर्यो भने किन डेभिएट भयो, किन डेभिएट हुनु परेको क्वेसनको आन्सर पनि लेख्नुपर्ने हुन्छ। र यो कन्टेक्स्टमा चाहिँ NSA लाई फलो नगरिकन अडिट गर्यो भने हामीले प्रोफेसनली कम्पिटेन्ट म्यानरमा काम नगरेको थाहा हुन्छ। त्यही भएर अडिटरले चाहिँ अडिट मस्ट बी कन्डक्टेड इन अकर्डेन्स विथ द NSAs भन्ने चाहिँ NSA 200 ले हामीलाई बताइदिएको छ भनेर हामीले NSA 200 लाई कोट गरेर आन्सर लेख्नुपर्ने हुन्छ। सो मिस्टर रमेश इज नट राइट इन हिज अप्रोच भनेर हामीले कन्क्लुजन दिनुपर्ने हुन्छ। अब NSA 200 को चाहिँ कन्टेन्टमा जाउँ हामी। र मैले अब किताबमा त हाम्रो तपाईले बेयर स्ट्यान्डर्ड्सहरु हेर्नु भने त देयर आर लट्स अफ प्रोभिजन्स हैन, त्यो भित्र चाहिँ धेरै कुराहरु छ, डिटेलमा दिएको छ र एज अ CA फाइनलिस्ट स्टुडेन्ट तपाईले पल्टाउनु पनि पर्छ, तपाईले त्यो कुरा स्किपै गरेर इग्नोरै पनि गर्नु हुँदैन। तर हामी 1 बाइ 1 लाइन पढ्न थाल्यो भने त्यो बोरिङ पनि हुन्छ। त्यही भएर त्यसको क्रक्स के हो NSA 200 को, र तपाईले एटलिस्ट एक्जाममा आन्सर प्रेजेन्ट गर्नको लागि मिनिमम कुराहरु थाहा पायो भने तपाईले टेक्निकली आफ्नो आन्सरलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। त्यसै अनुसार मैले स्ट्यान्डर्ड्सहरुलाई यहाँ अलिकति समराइज गर्दैको छु। सो NSA 200 मा अडिटरको अब्जेक्टिभ भनेको चाहिँ फाइनान्शियल स्टेटमेन्ट्स आर फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट भनेर पत्ता लगाउनु र रिपोर्ट अन देयर स्ट्याटस कि ट्रु एन्ड फेयर भ्यू छ कि छैन, ट्रु एन्ड फेयर भ्यू अर नट भनेर चाहिँ उसले रिपोर्ट गर्नु हो भनेर बताइदिएको छ अडिटरको अब्जेक्टिभ भनेको। र यसमा 5 वटा कुराहरु छन्। दिस इज भेरी भेरी इम्पोर्टेन्ट है फर योर एक्जाम पोइन्ट अफ भ्यू। 5 वटा कुराहरु रेन्जिङ फ्रम प्याराग्राफ 14, 15, 16, 17 to 20, जसमा फर्स्ट प्याराग्राफमा चाहिँ इथिकल रिक्वायरमेन्ट्स रिलेटिङ टु एन अडिट अफ फाइनान्शियल स्टेटमेन्ट भनेर भन्छ। अडिटरले अडिट गर्दाखेरि इथिकल रिक्वायरमेन्टहरुलाई मान्नुपर्छ भनेर भन्छ। सो व्हाट आर द इथिकल रिक्वायरमेन्ट्स? दिज आर द फन्डामेन्टल इथिकल रिक्वायरमेन्ट्स दैट आर टु बी फलोड व्हिच आर गिवन इन कोड अफ इथिक्स एज वेल, जुन चाहिँ कोड अफ इथिक्समा पनि दिएको छ र जसमा चाहिँ हामीले 5 वटा कुरालाई भन्छौँ। कोड अफ इथिक्सको सेक्सन सबसेक्सनहरु हो यो। सबसेक्सन 111 मा इन्टिग्रिटी, अब्जेक्टिभिटी, प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यू केयर, कन्फिडेन्शियालिटी र प्रोफेसनल बिहेभियर। यो कुरामा चाहिँ यो कुराहरु चाहिँ अडिटरले फलो गर्नुपर्छ भनेर यो स्ट्यान्डर्डले फर्स्ट रिक्वायरमेन्टको कुरा गर्यो कि द अडिटर मस्ट फलो इथिक्स एट हिज बेस्ट, अडिटर शुड नट कन्ट्राभिन द प्रोभिजन्स अफ कोड अफ इथिक्स। र त्यसमा पनि फन्डामेन्टल 5 वटा प्रिन्सिपल्स इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्शियालिटी, प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यू केयर, प्रोफेसनल बिहेभियर, यो कुरा त फलो गर्नै पर्छ भनेर भन्यो। सो यो भित्र कतिवटा कुराहरु पर्यो हामीले, यो भित्र हाम्रो चाहिँ 5 वटा कुराहरु पर्यो। इन्टिग्रिटी, अब्जेक्टिभिटी, प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यू केयर, प्रोफेसनल बिहेभियर र कन्फिडेन्शियालिटी। यो मध्ये एक्जाममा तपाईलाई धेरै जस्तो क्वेशन आउने भनेको कन्फिडेन्शियालिटी भन्ने पोइन्टबाट हो। क्याप 2 मा हैन, क्याप 3 मा चाहिँ कन्फिडेन्शियालिटी प्लस प्रोफेसनल बिहेभियरबाट पनि आउँछ क्वेशन तपाईलाई एक्जाम हैन। प्रोफेसनल बिहेभियर भने कस्तो सर्कमस्टेन्समा कुन ठाउँमा एप्लाई हुन्छ भन्ने कुराहरु आउन सक्छ। सो कन्फिडेन्शियालिटी सँग रिलेटेड क्वेशन्सहरु कस्तो आउँछ त? यस्तो क्वेशन्सहरु भनेको चाहिँ जस्तै कुनै एउटा
कम्पनीको तपाईले चाहिँ रिपोर्ट कुनै कम्पनीमा चाहिँ कुनै मुद्दा पर्यो र ट्याक्स अफिसरले आएर या इन्भेस्टिगेसन अथोरिटी आएर तपाईसँग क्वेशन सोध्यो भने इन्फर्मेसन दिने कि नदिने त्यस्तो क्वेशनहरु आउँदाखेरि तपाईले के लेख्नुपर्छ पहिला सुरुमा त कन्फिडेन्शियलिटी अडिटरको रेस्पोन्सिबिलिटी मेन्टेन गर्नुपर्ने तर एक्सेप्सनल केसेसहरु छ यसको र एक्सेप्सनल केसेसमा क्याप 2 मा हामीले एक्सेप्सनल केसेसहरुमा ध्यान दिनुस् है मेरो कुरा क्याप 2 मा चाहिँ हामीले कन्फिडेन्शियलिटीको लागि एक्सेप्सनल केसेसमा दुईटा कुरा पढाएको थियौं एक इफ इट इज required by law or number 2 ma if it is permitted by client if it is required by law or if it is permitted by client यस्तो अवस्थामा चाहिँ हामीले इन्फर्मेसन डिस्क्लोज गर्दा हुन्छ एज एन अडिटर भनेर हामीले पढाएको थियौं तर अब क्याप 3 लेभलमा यो दुईटा मात्र लेखेर पुग्दैन तपाईलाई अल्दो हामीले भन्ने पोइन्टहरुलाई चाहिँ दुईटा चाहिँ ब्रोडर हेडिङमा हामीले राख्यौं भने यही दुईटा हेडिङ नै हुन्छ तर अझै यसलाई डिटेल्ड बनाएर हामीले आन्सर लेख्नु पर्ने हुन्छ कन्टेन्ट वाइज जसमा हामीले चाहिँ लीगल रिक्वायरमेन्ट जसमा हाम्रो चाहिँ लीगल रिक्वायरमेन्ट भइहाल्यो जसमा प्रोफेसनल ड्युटी टु डिस्क्लोज जसमा परमिशन फ्रम द क्लाइन्ट जसमा प्रोफेसनली डिफेन्स गर्नको लागि भन्ने हाम्रो 4-5 वटा पोइन्टहरु छन् यो पोइन्टहरुलाई हामीले अब यसै दुईटा कुराको चाहिँ हामीले अलिकति यसलाई हामीले यो दुईटा कुरालाई तोडेर हामीले अझै यसमा डिटेल बनाएको हो यसलाई चाहिँ हामीले अझै मैले भनिहाले ब्रोडर हेडिङमा राख्नुपर्छ भने यही दुईटा भित्रै पर्छ तर एक्जाममा चाहिँ तपाईको कोड अफ इथिक्समा चाहिँ हाम्रो यसमा डिटेलमा दिएको छ त्यो पोइन्टहरु पनि हामी हेरौँला कोड अफ इथिक्समा रिफर गरौँला सो तपाईले दुईटा मात्रै आन्सर लेखेर अब दुईटा मात्रै पोइन्ट लेखेर पुग्दैन तपाईले अलिकति डिटेल्ड भाषामा लेख्नुपर्छ जसमा हामीले प्रोफेसनल ड्युटी टु डिस्क्लोज भयो भने प्रोफेसनल ड्युटी हैन हामीलाई कुनै मुद्दा परिरहेको बेलामा लिगल अब प्रोफेसनल ड्युटी टु डिस्क्लोज र प्रोफेसनल डिफेन्सको लागि भनेपछि इट माइट बी रिक्वायर्ड बाइ ल नै हो फेरि मैले भनिहालेँ दुईटै हेडिङमा पर्ने हो तर त्यसलाई त्यही भित्र पनि हामीले अलग अलग सेक्सनलाई डिफाइन गर्दैछौँ क्लाइन्टले परमिट गर्यो भने त्यस्तो अवस्थामा रिक्वायरमेन्ट बाइ प्रोफेसनल बडी इन्स्टिट्युटले माग्यो भने इन्फर्मेसन त्यस्तो अवस्थामा हैन इन द ड्यू कोर्स अफ ओब्टेनिङ अर गिभिङ द इन्फर्मेसन अफ क्वालिटी रिभ्यू वर्क त्यस्तो अवस्थामा भयो भने हामीले चाहिँ इन्फर्मेसन डिस्क्लोज गर्न मिल्छ भनेर हामीले लेख्न सक्छौं सो तपाईले अब दुईटा मात्र हैन पोइन्ट तपाईले चाहिँ कोड अफ एथिक्समा जतिवटा पोइन्ट छ एक्सेप्सनमा त्यो सबै कुरा लेख्नु पर्यो जुन हामी कोड अफ एथिक्सको क्लासमा पनि डिस्कस गर्छौं यो कुराहरु त्यसपछि नेक्स्टमा छ प्रोफेसनल स्केप्टिसिजमको कुरा प्रोफेसनल स्केप्टिसिजमको बारेमा हामीले एनएसए 240 मा पनि क्याप 2 मा पनि पढाएका छौं तर यहाँ पनि हामी पढ्छौं प्रोफेसनल स्केप्टिसिजम भनेको क्वेशनिङ माइन्ड हुनुपर्छ अडिटरको irrespective of his past experience about the integrity of the management past ma jesukai experience bhaye pani auditor really should remain alert to the situation that there might be fraud or there might be misstatements while conducting the audit यो कुरामा अडिटरले ध्यान दिनुपर्छ र अर्को छ प्रोफेसनल जजमेन्टको कुरा जजमेन्ट इज अ म्याटर अफ इज अ सब्जेक्टिभ म्याटर जजमेन्ट भन्ने कुरा आफ्नो एक्सपिरियन्स नलेज एकाडेमिक क्वालिफिकेसन प्रोफेसनल क्वालिफिकेसन आउने कुरा हो र अडिटरले आफ्नो प्रोफेसनल जजमेन्ट दिनको लागि प्रोफेसनल जजमेन्ट एप्लाई गर्ने ठाउँहरु धेरै हुन सक्छन् अडिट प्रोसेसको केसेसमा म्याटेरियल डिटरमाइन गर्ने केसेसमा रिपोर्टिङ गर्ने केसेसमा प्रोफेसनल जजमेन्टको एप्लिकेसन हुन सक्छ त्यसपछि अडिटरले अडिट गर्दाखेरि सफिसिएन्ट अप्रोप्रिएट अडिट एभिडेन्स obtain गर्नुपर्छ र अडिट रिस्कलाई इभ्यालुएट गर्नुपर्छ कि हामीले जुन रिस्कलाई इभ्यालुएट गरेको छ त्यो अनुसारको हामीले obtain गरेको इन्फर्मेसन सफिसिएन्ट अप्रोप्रिएट छ कि छैन र लास्टमा हेर्नुस् त एक्जाममा आएको क्वेशन यहाँबाट र कन्डक्ट अफ अडिट इन अकर्डेन्स विथ एनएसएज र अडिटलाई चाहिँ एनएसएज मा जे भनेको छ अडिटरले गर्नुपर्छ भनेर त्यसै अनुसार नै अडिट गर्नुपर्छ एनएसए बाट डेभिएट भएर अडिट गर्नुपर्ने अवस्था आउन सक्छ र त्यस्तो अवस्था आयो भने चाहिँ किन डेभिएट भयो त्यसको सट्टामा हामीले के प्रोसेस लगायौं एनएसए ले भने भन्दा बाहेकको त्यो कुरालाई चाहिँ अडिटरले आफ्नो डकुमेन्टमा प्रोपरली मेन्टेन गरेर राख्नुपर्छ सो त्यही भएर यहाँनिर के लेख्यो एनएसएज आर नट ओन्ली मेन्ट फर रेफरेन्स
non-compliance can bring serious consequences. Declaration of non-compliance in audit report is made as well. यदि non-compliance भयो भने हामीले डिबेट भएर गर्यो भने किन डिबेट भयो त्यो कुराको नि आन्सर देख्नुपर्छ भनेर भन्छ। र यसमा प्रोफेसनल स्क्रिप्टिजमको एकदमै सर्ट नोट छ, तपाईलाई चाहिँ क्विक पोइन्ट्सहरु एक्जाममा पढ्नको लागि। अडिट प्रोफेसनल स्क्रिप्टिजम भनेको चाहिँ क्वेसनिङ माइन्ड हो। इट इज द mentality of being alert to the conditions which may indicate possible misstatement, र it is also required for critical assessment of audit evidences. Should be maintained throughout the audit, एउटा कुनै पोइन्टमा मात्रै हैन, throughout the audit maintain गर्नुपर्छ। अनि it includes the being alert to the audit evidence, contradictory audit evidences हरु, जस्तै एक्सटर्नल कन्फर्मेसन एउटा इन्फर्मेसन भनेको छ तर म्यानेजमेन्टबाट दिएकोमा दुईटामा डिफरेन्स आयो भने हामीले प्रोफेसनल स्केप्टिकल हुनु पर्यो। अब प्रोफेसनल स्केप्टिजम मेन्टेन गर्नु पर्यो हैन। अनि कुनै डकुमेन्ट्सको रिलायबिलिटी माथि हामीलाई क्वेसनिङ आउन सक्छ कहिलेकाहीँ। यहाँ के भन्छ, इन्फर्मेसन दैट ब्रिङ्स इन्टु क्वेसन द रिलायबिलिटी अफ डकुमेन्ट्स एन्ड द रेस्पोन्सेस टु द इन्क्वायरिज टु बी युज एज अडिट इभिडेन्स। म्यानेजमेन्टले एउटा कुरा भनिरहेको छ, स्टाफ इम्प्लोइले अर्कै कुरा भनिरहेको छ, कन्ट्राडिक्सन भयो। एज वेल एज म्यानेजमेन्टले दिएको डकुमेन्ट हेर्दैखेरि अथेन्टिक छैन हैन, त्यो डकुमेन्टको अथेन्टिसिटी माथि क्वेसन आइरहेछ, त्यहाँ प्रोफेसनल स्क्रिप्टिजम आउने भयो। कन्डिसन्स दैट मे इन्डिकेट पोसिबल फ्रडहरु, अडिटरले आफ्नो अन्डरस्ट्यान्डिङमै कहीँ फ्रडहरुको कुराहरु भेटाइसकेको छ या फ्रड हुन सक्ने पोसिबिलिटीहरुलाई आइडेन्टिफाई गरेको छ भने। सर्कमस्टान्सेस दैट सजेस्ट द नीड फर अडिट प्रोसेस इन अडिट एडिसन टु दोज रिक्वायर्ड बाई एनएसएज। एनएसएले भनेको भन्दा बाहेक पनि फर्दर अडिट प्रोसेसहरु गरेर कोही एभिडेन्स ओब्टेन गर्नुपर्ने अवस्था छ कि, त्यस्तो अवस्थामा पनि अडिटर विल बी प्रोफेसनल स्केप्टिकल। सो तपाईले एक्जाममा सर्ट नोट्स लेख्न आयो भने तपाईले एटलिस्ट त्यो टेक्निकल कुराहरुलाई लेख्न जान्नुपर्छ। खाली क्वेसनिङ माइन्ड अफ द अडिटर भनेर त्यही सेन्टेन्सलाई घुमाइ फिराइकन लेखिराको भेटिन्छ स्टुडेन्टहरुले, त्यो नगर्नुस्। अब यति कुरा तपाईले इन्क्लुड गर्नुस् आफ्नो आन्सरमा। त्यस्तै गरी प्रोफेसनल जजमेन्ट कस्तो ठाउँमा युज हुन्छ, म्याच्युरिटी इन अडिट रिस्कको लागि, एन्टी अफ अडिट प्रोसेस, अडिट इभिडेन्स भनेको सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स हो कि हैन त्यो कुरा आइडेन्टिफाई गर्नको लागि जजमेन्ट युज हुन्छ। र त्यसपछि इभ्यालुएसन अफ म्यानेजमेन्ट, जजमेन्ट फर कम्प्लाइङ विथ फाइनान्शियल रिपोर्टिङ फ्रेमवर्क, अनि टु फर्म द ओपिनियन अल्सो जजमेन्ट इज रिक्वायर्ड भन्ने कुरा छ। यो पनि हाम्रो टेक्निकलमा भयो। र हेर्नुस् है, अब यहाँनिर चाहिँ एउटा हाम्रो कन्फिडेन्सियालिटीको त एक्सेप्सन्सहरु यहाँनिर पनि इम्पोर्टेन्ट टिक लगाइदिएँ मैले, जुन अघि हामीले पढेकै कुराहरु छ। डिस्क्लोज बाई ल, परमिटेड बाई ल, अथोराइज बाई क्लाइन्ट, प्रोफेसनल ड्युटी टु डिस्क्लोज, टु कम्प्लाई विथ क्वालिटी रिभ्यू, इन्क्वायरी और इन्भेस्टिगेसन, प्रोफेसनल इन्ट्रेस्ट, टु कम्प्लाई विथ टेक्निकल और प्रोफेसनल स्ट्यान्डर्ड। यस्तो अवस्थामा अब यो चारवटा कुरालाई तपाईले ब्रोडर हेडिङमा राख्नु पनि त्यही दुईटैमै पर्ने हो, तर एक्जाममा तपाईले एटलिस्ट यति कुराहरु चाहिँ लेख्नुपर्छ है। दिस शुड बी इन्क्लुडेड इन योर आन्सर, दिस मस्ट बी इन्क्लुडेड इन योर आन्सर। क्याप 2 को जस्तो दुईटा मात्र लेखेर पोइन्ट भएन। अब यो कुरा हामीले सबै डिस्कस गर्यौं। अब हेर्नुस् त, यहाँ दुई चारवटा कुराहरु मैले तपाईलाई चाहिँ डिस्कसनको लागि, जस्तो अडिटर परचेज द गुड्स अन क्रेडिट एन्ड रिक्वेस्टेड टु सेट अफ द अमाउन्ट अगेन्स्ट अडिट फी, यो गर्न मिल्छ मिल्दैन? यहाँ त सेल्फ इन्ट्रेस्ट थ्रेट भयो। अब यो हुने बित्तिकै क्रेडिटमा परचेज गरेछ भनेपछि त उसलाई चाहिँ अब एउटा मनबाट एउटा बाध्यता भइरहेको हुन्छ कि मलाई क्रेडिटमा दिइराख्ने कम्पनी हो, मैले चाहिँ यसको गलत छ भनेर भनिदिए भने त भोलिको दिन मलाई अडिटबाट पनि निकालिन्छ, क्रेडिटको पैसा पनि दिनुपर्छ भनेर भन्छ। त्यो भन्दा त बरु अडिट फीसँगै सेट अफ गर भनेर भन्छु हैन। सो यस्तो अवस्थामा हामीले चाहिँ यो सेल्फ इन्ट्रेस्ट थ्रेट क्रिएट हुने ठाउँ भयो। यो सेल्फ इन्ट्रेस्ट थ्रेट क्रिएट हुने ठाउँ छ। प्लस फ्यामिलियरिटी, क्रेडिटमा किन दिएको त भन्दाखेरि उसले चाहिँ चिन्या होला त्यही भएर क्रेडिटमा दियो भनेपछि फ्यामिलियरिटी थ्रेट पनि आयो। भनेपछि यस्तो अवस्थालाई रिड्युस गर्नको लागि या त मैले उसको क्रेडिटको पैसा एज फास्ट एज पोसिबल तिर्नु पर्यो या मैले अडिटबाट विथड्र गर्नु पर्यो। अडिटबाट विथड्र गर्न पोसिबल नहोला, सो हामीले गर्ने उपाय के हो त, हामीले बिफोर गिभिङ द ओपिनियन वी शुड पे हिज मनी ब्याक। यदि अडिटर चाहिँ पहिले अपोइन्ट हुनुभन्दा अगाडि नै क्रेडिटमा सामान पर्चेज गरिसकेको रहेछ भने त कम्पनी एक्ट अनुसार डिस्क्वालिफाइडै भइहाल्यो, त्यो अडिटै अपोइन्ट गरेको नै भ्यालिड भएन। तर अडिटर अपोइन्ट भएपछि उसले चाहिँ सर्टेन टाइमको लागि क्रेडिटमा सामान किने रहेछ भनेपछि सेल्फ इन्ट्रेस्ट रेट हुन सक्छ। त्यस्तो अवस्थामा अडिटरले चाहिँ ही शुड पे द मनी और ही शुड रिम्बर्स द कस्ट टु द कम्पनी एज फास्ट एज पोसिबल सो दैट ही क्यान बी इन्डिपेन्डेन्ट व्हाइल एक्सप्रेसिङ हिज ओपिनियन भन्ने टाइपको आन्सर तपाईको आउनु पर्यो। The CEO of the company requested the auditor to update the accounts before starting the audit. यहाँनिर के आउँछ अब हेर्नु, CEO of the company, यो सबै एक्जामको क्वेशनहरुलाई मैले यो फर्मेटमा राखेको हो डिस्कसनको लागि। अब कम्पनीले के भन्यो, अडिटर साहब हाम्रो त वैशाख मसान्तमा नै एकाउन्टेन्टले छोडेर गयो, त्यसपछि आकै छैन एकाउन्टेन्ट, अब अडिट गर्नु त एकाउन्ट डिपार्टमेन्टमा कोही मान्छे नै छैन, अडिट त सकाउनु पर्छ, त्यही भएर तपाईले नै आफ्नो स्टाफ पठाएर वैशाखदेखि असाढसम्मको चाहिँ सबै अपडेट गरेर अनि अडिट गर्नुस् न भनेर भन्दाखेरि त देयर इज 100% चान्स अफ सेल्फ रिभ्यू थ्रेट हैन। बिकज हामी नै एकाउन्टिङको फंक्सन पनि गरिदिरहेको छौं, हामी नै अडिटिङको फंक्सन पनि गरिदिरहेको छौं भनेपछि हामीले त्यस्तो अवस्थामा त्यस्तो कामलाई एक्सेप्ट गर्नु हुँदैन। वी शुड कन्सल्ट और वी शुड एडवाइज द क्लाइन्ट टु अपॉइंट समवन एल्स, वी शुड आस्क देम टु आउटसोर्स दैट वर्क टु सम अदर अडिट फर्म और सम सीए फर्म और अकाउन्टिङ फर्म
जसले चाहिँ त्यो काम गरोस्, हामीले त्यो काममा इन्भल्भ भयो भने सेल्फ रिभ्यू थ्रेड हुन्छ, त्यो गर्नु हुँदैन। आइदर सुड नट एक्सेप्ट द अपोइन्टमेन्ट। र अर्को कुरा हैन, प्र्याक्टिकली लागिहाल्यो हामीलाई, प्र्याक्टिकली लाग्यो कि अब प्र्याक्टिकली नै हामीलाई अर्को मान्छे अपोइन्ट गर्न पोसिबल छैन अहिले, अब यो एकाउन्ट अपडेटै गरिदिनु पर्ने काम हो। मैले भनिहालेँ नम्बर 1 त हामीले त्यो काम लिने नै होइन, तर नम्बर 2 एकदमै एक्सेप्सनल सर्कमस्टान्सेस छ भने र हामीले यदि आफ्नो स्टाफलाई इन्भल्भै गरायो, हामी आफ्नो भने मतलब अडिट फर्मको कुनै एक्स भन्ने स्टाफलाई इन्भल्भ गरायो भने त्यो एक्स भन्ने स्टाफलाई अडिट टिममा चाहिँ फेरि पठाउनु हुँदैन। हामीले भनेकोलाई हामीले चाहिँ वी सुड अपोइन्ट समवन एल्स इन द अडिट टिम सो द्याट देयर क्यान बी इन्डिपेन्डेन्ट एक्जामिनेसन, ताकि मिस्टेकै छ भने पनि त्यो कुरा पत्ता लागोस्। यो कुरा चाहिँ मैले अल्टरनेटिभ एक्सनमा दिएको होइन है तपाईँलाई आन्सरमा। तपाईँले चाहिँ हामीले गर्न त मिल्छ भनेर लेख्ने होइन, हामीले गर्नै मिल्दैन भनेर लेख्ने हो। सेल्फ रिभ्यू थ्रेड हुन्छ, हामीले गर्न मिल्दैन भनेर भन्ने कुरा। प्र्याक्टिकल केसमा चाहिँ के हुन्छ म तपाईँलाई बताउँदैछु। प्र्याक्टिकल केसमा क्लाइन्टले कहिलेकाहीँ रिक्वेस्ट गर्न सक्छ हामीलाई, त्यस्तो अवस्थामा हामीले चाहिँ उसँग डिक्लेरेसन लेखेर ल्याएर हामीले कुनै एउटा स्टाफ पठाइदियौँ भने पनि हु इज नट द पार्ट अफ अडिट इन्गेजमेन्ट टिम, अडिट गर्दाखेरि हामीले फेरि इन्डिपेन्डेन्ट रिभ्यू गरेर हामीले दिनुपर्ने हुन्छ। त्यही पनि सेल्फ रिभ्यूको चान्सेस, सेल्फ रिभ्यू थ्रेडको चान्सेस त छ नै छ त्यसमा पनि, किनभने हामीले आफैले गरेको स्टाफलाई गरेको कामलाई चाहिँ गलत हो भनेर त भन्न मिल्दैन। त्यही भएर सबभन्दा बेस्ट के हो, त्यस्तो कामै नलिने, सेल्फ रिभ्यू थ्रेड हुने। अर्को छ यु आर द स्ट्याचुटरी अडिट अफ पिक्युआर लिमिटेड, व्हाइल क्यारिङ आउट द अडिट यु फाउन्ड एक्जिस्टेन्स अफ सर्टेन थ्रेड्स टु अब्जेक्टिभिटी एट सिग्निफिकेन्ट लेभल, व्हाट इज योर ड्युटी इन सच सिचुएसन, गिभ द एक्जाम्पल्स अफ सेफगार्ड्स यु विल एप्लाई इन सच सिचुएसन। अब यो डाइरेक्ट क्वेसन आयो तपाईँलाई, तपाईँ अडिट गर्दाखेरि कुनै थ्रेड्सहरू भेट्टाउनु भने त्यो थ्रेड्सलाई कसरी एड्रेस गर्नुहुन्छ, अनि त्यो थ्रेड्सलाई एड्रेस गर्ने सेफगार्ड्सहरू के हुन्छन् भनेर, त्यस्तो सेफगार्ड्सहरूमा हामी विथड्रइङ फ्रम द इन्गेजमेन्ट टिम या कुनै मोनिटरिङ सुपरभाइजिङ प्रोसेसहरू गर्न सक्छौँ, या त्यस्तो सर्भिसहरू जसले चाहिँ हामीलाई थ्रेड दिइरहेको छ त्यो सर्भिसहरूलाई टर्मिनेट गर्न सक्छौँ, या म्यानेजमेन्टको हायर लेभलसँग हामी इन्फर्मेसन लिन सक्छौँ, या डोर चार्ज विथ गभर्नेन्ससँग हामीले यो कुरा डिस्कस गर्न सक्छौँ कि हामीलाई त थ्रेड भइरहेछ, हामी चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्ने ठाउँमा चाहिँ हामीलाई यहाँनिर थ्रेड आयो, यसको कारणले हाम्रो इन्डिपेन्डेन्स एफेक्ट हुनसक्छ, अनि विल यु लेट अस कन्टिन्यू द अडिट अर वाट मेजर्स आर यु गोइङ टु एप्लाई भन्ने कुराको कम्युनिकेसन हुनुपर्छ। सो दिज आर द सेफगार्ड्स। अब अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा सुन्नुहोस्, तपाईहरुलाई क्याप 3 लेभलमा मैले मल्टिपल सर्कमस्टान्सेसको सेफगार्ड्सहरू यो हुन्छ भनेर पढाउन पोसिबल छैन हैन। त्यो अघि त्यही मैले एक्जाम्पल दिएको थिएँ प्रवीण जिन्दल सरको र भगवानलाल सरको चाहिँ क्वेशन्सको चाहिँ डिटेल 400 वटा गरे पनि 401 आयो भने फेरि त्यहाँनिर कन्फ्युजन हुन्छ। कन्सेप्ट बुझ्नु पर्यो, सेफगार्ड भनेको के हो, कुन कुन लेभलमा एप्लिकेबल हुन सक्छ, र तपाईले 4-5 वटा एक्जाम्पल सेफगार्ड्सको बुझ्नु भने तपाईले मजाले अरु ठाउँमा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नुस् भने बरु तपाईलाई म चाहिँ यहाँ हिन्टै दिन्छु, तपाईले कोड अफ एथिक्स डाउनलोड गरेर राख्नुस्। कोड अफ एथिक्सको सेक्सन 4 जुन छ, जसमा सेक्सन 4A र 4B भनेर दिएको छ, पार्ट 4A र 4B, जसमा इन्डिपेन्डेन्स, त्यसको थ्रेट्स र त्यसको चाहिँ सेफगार्ड्सहरू के हुन्छन् भन्ने कुरा धेरै सिचुएसनहरुलाई त्यहाँनिर डिल गरिदिएको छ। तपाईले त्यो खाली टाइममा हेर्नु भने तपाईलाई आइडिया भइरहेको हुन्छ कि सेफगार्ड्सहरू कस्तो हुँदो रहेछ भनेर। जस्तै यहाँनिर सेफगार्ड्सहरू दियो नि, विथड्र गर्ने, सुपरभाइजरी प्रोसेसहरू मोनिटर गर्ने, ल त्यहाँनिर मान्छेले गरेको कामलाई फेरि सेपरेट थ्रुबाट चाहिँ इन्डिपेन्डेन्टली रिभ्यू गराउने हैन, त्यस्तो पनि सेफगार्ड्सहरू हो नि त, सो द्याट हाम्रो ओपिनियन रङ नजाओस् है भन्ने हिसाबले। सो त्यस्ता सिचुएसनहरू त्यहाँ दिएको छ। त्यो सिचुएसनलाई तपाईले हेर्नु भने एक्जाममा तपाईले जस्तो सुकै क्वेशन आए पनि तपाईले त्यही सिचुएसनहरुबाट नै तपाईले आन्सर मिलाएर लेख्न सक्नुहुन्छ। ल अब प्र्याक्टिस क्वेशन्समा हामी जाँदैछौँ। प्र्याक्टिस क्वेशन्समा जस्तो छ, एक्सप्रेस योर ओपिनियन एज एन अडिटर अन द फलोइङ केसेस विथ स्पेसिफिक रेफरेन्स अर क्राइटेरिया इन विच योर ओपिनियन इज बेस्ड भनेर भन्छ। जसमा भन्छ, इन द कोर्स अफ अडिट अफ हाइटाइड कम्पनी लिमिटेड you come across a case where one of your audit assistant has been paid 50,000 by company in previous year for providing some sales related information of Medico Company Limited. Medico Company Limited is also your audit client and both companies are manufacturer of medicine. Give your opinion in this regard with reference to Nepal standards on auditing भनेर भन्नु। अब क्वेशनलाई हामीले यसो एनालाइसिस गर्दाखेरि तपाईले अडिट गर्ने क्लाइन्टमा तपाईको अडिट स्टाफले कुनै इन्फर्मेसन दिएको रहेछ, तपाईको अर्को क्लाइन्टको जसको बापत उसले 50,000 रुपैयाँ लिएको कुरा तपाईले थाहा पाउनु भयो। अब यसको मतलब यहाँनिर त सीधा कन्फिडेन्शियलिटीको भायोलेसन छ, टु बी भेरी स्पेसिफिक, र कन्फिडेन्शियलिटीको भायोलेसन हुनु भनेको पनि NSA 200 को पनि भायोलेसन हुनु, जसमा चाहिँ बेसिक प्रिन्सिपल्स फलो गर भनेर अडिटरलाई भनेको छ। त्यो सो कोड अफ एथिक्स अन्तर्गत कन्फिडेन्शियलिटीको भायोलेसन पनि भयो, एज वेल एज NSA 200 को कुरा पनि कन्फिडेन्शियलिटीमा आएर टक्राउने भएको कारणले हामीले यसको आन्सर लेख्दाखेरि अडिटरले NSA 200 अनुसार अडिट गर्दाखेरि स्ट्यान्डर्ड्सलाई फलो गर्नुपर्छ
स्ट्यान्डर्ड्सलाई फलो गर्दा एनएसए 200 को रिक्वायरमेन्ट, वान अफ द रिक्वायरमेन्ट इज अल्सो टु कम्प्लाई विथ द इथिकल रिक्वायरमेन्ट्स, रिलिभेन्ट इथिकल रिक्वायरमेन्ट्स। रिलिभेन्ट इथिकल रिक्वायरमेन्ट्सभित्र यो पर्छ एज पर द कोड अफ इथिक्स। सो तपाईँको एनएसए 200 पनि एन्सरमा झल्किनु पर्यो, कोड अफ इथिक्स भन्ने कुरा पनि एन्सरमा आउनु पर्यो। तपाईँले सिधा कन्फिडेन्सियलिटी ब्रिच भयो यो ठिक होइन भनेर मात्र लेख्नु भएन, कुन कन्टेक्स्टबाट आएको हो त यो कुरा पनि लेख्नु पर्यो। र फाइनली यु विल गिभ योर आन्सर्स कि यसमा कन्फिडेन्सियलिटी ब्रिच भएको छ र यस्तो अवस्थामा चाहिँ अडिटर क्यान बी हेल्ड ग्रस नेग्लिजेन्ट इन कन्डक्टिङ हिज ड्युटिज। र यस्तो अवस्थामा अडिटर इन्टिटीले फेस गरेको, हाइटेड कम्पनीले फेस गरेको चाहिँ जुन मेडिको कम्पनीले फेस गरेको कुनै लस छ भने त्यसलाई लसलाई कम्पनसेट गराइदिनु पर्छ। र यो अनइथिकल प्र्याक्टिस पनि हो र अडिटरले एज अ पार्ट अफ हिज क्वालिटी कन्ट्रोल प्रोसेस आफ्नो अडिट स्टाफहरूलाई ट्रेनिङ पनि दिनुपर्छ कन्फिडेन्सियलिटी ब्रिच नगर्नको लागि भनेर तपाईँले आफ्नो आन्सरमा लेख्नुपर्ने हुन्छ। सो यु विल बी इन्कर्पोरेटिङ एनएसए 200 एज वेल एज कोड अफ इथिक्स 2018 को कन्फिडेन्सियलिटीसँग रिलेटेड प्रोभिजन विच इज अल्सो द पार्ट अफ फन्डामेन्टल प्रिन्सिपल्स फर द अडिटर। त्यसपछि नेक्स्ट क्वेसनमा मिस्टर राहुल, पार्टनर अफ एसजी एन्ड एसोसिएट्स, चार्टर्ड accountant, was appointed as auditor of MS Bindas Commercial Bank. One of the shareholders of the bank lodged a complaint against auditor for not assuming his responsibility to comply with directives of Nepal Rashtra Bank with regards to lending a business house. You are asked to identify auditor's responsibilities to consider laws and regulations in an audit of finance statement of the bank with regards to complaint lodged by the auditor. अब हेर्नुहोस् यसमा त घुमायो कि क्वेसनलाई, के घुमायो भन्दाखेरि ए अडिटरकै गल्ती हो कि क्या भने जस्तो गर्यो। फर्स्ट अफ अल वाट वी निड टु अन्डरस्ट्यान्ड इज while conducting the audit of the bank, it is the responsibility of the bank to comply with the directives of NRB. It is not the responsibility of the auditor to comply the directives of auditorलाई त अडिटरलाई दिएको गाइडलाइन्स पो अडिटरले कम्प्लाई गर्ने हो त, ब्याङ्कलाई दिएको गाइडलाइन्स अडिटरले कसरी कम्प्लाई गर्न सक्छ हैन। तपाईले त्यो कुराको डिस्टिङसन बुझ्नु पर्यो फर्स्टमा क्वेसन। त्यही भएर क्वेसनलाई राम्रोसँग एनालाइसिस गर्यो भने आधा आन्सर त त्यहीबाट आइहाल्छ हामीलाई। हाफ अफ आवर सोल्युसन इज अलरेडी इन द क्वेसन, हाफ अफ आवर आन्सर इज अलरेडी इन द क्वेसन। सो यस्तो अवस्थामा हामीले हेऱ्यौँ के भन्यो, म्यानेज वान अफ द के भन्छ यसलाई चाहिँ कमर्सियल ब्याङ्कको वान अफ द सेयर होल्डरले अडिटरले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन्स कम्प्लाई गरेन भनेर भन्नु छ। नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन्स कम्प्लाई गर्ने काम म्यानेजमेन्ट अफ द ब्याङ्कको हो, अडिटरको होइन। अडिटरले चाहिँ के चाहिँ हेर्नुपर्छ भनेपछि ही सुड मेक इट स्योर कि वाट एभर द लज एन्ड रेगुलेसन्स आर एप्लिकेबल टु द इन्टिटी, द्याट लज एन्ड रेगुलेसन्स अर दोज लज एन्ड रेगुलेसन्स ह्याभ बिन प्रोपरली कम्प्लाइड विथ। अब यस्तो अवस्थामा तपाईँको आन्सर क्याप 2 मा मात्रै यो क्वेसन आएको भए एनएसए 200 लाई मात्रै तपाईँले फलो लेख्दा हुन्थ्यो, तर क्याप 3 को एक्सपर्ट लेभलको भएको कारणले मल्टिपल कुरालाई चेक गर्नुपर्छ। सो यु विल अल्सो इन्क्लुड एनएसए 200 जसमा अडिट प्लानिङ गर्दाखेरि अडिटरले चाहिँ एनएसए रिस्क एरियाहरूलाई पनि कन्सिडर गर्ने, प्रोफेसनल जजमेन्ट युज गर्ने, प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यू केयरको म्यानरमा गर्ने भन्ने कुरा लेख्नु पर्यो। एज वेल एज एनएसए 250 अनुसार अडिटरले चाहिँ नन कम्प्लायन्स भएको ठाउँमा रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा पनि लेख्नु पर्यो। र यसमा के लेख्नु पर्यो, म्यानेजमेन्ट कम्प्लायन्सको लागि रेस्पोन्सिबल हो र यदि अडिटरले आफ्नो ड्युटीहरू चाहिँ नेग्लिजेन्टली गरेर रहेछ भने मात्रै या आफ्नो प्लानिङ अर पर्फर्मिङ चाहिँ नेग्लिजेन्टली गरेर रहेछ भने मात्रै अडिटर विल बी रेस्पोन्सिबल फर हिज negligence, otherwise auditor will not be responsible for non-complying with the regulations given by Nepal Rashtra Bank because the ultimate responsibility for compliance is that of the management भन्ने आन्सर लेख्नु पर्यो। अडिटर कस्तो अवस्थामा नेग्लिजेन्ट साबित हुन्छ, कस्तो अवस्थामा हुँदैन, अल्टिमेट रेस्पोन्सिबिलिटी कसको हो र यो क्वेसनसँग रिलेट गर्ने दुईटा स्ट्यान्डर्ड्सहरू 200 र 250 आन्सरको पार्टमा हुनु पर्यो। सो जस्ट डोन्ट गिभ अ जेनरलाइज्ड आन्सर हियर, ट्राई टु बी स्पेसिफिक। त्यस्तै गरी अब यसमा अर्को क्वेसन छ प्रोफेसनल स्केप्टिसिजममा, यु आर अल्सो रेस्पोन्सिबल फर द अडिट अफ वुड लिमिटेड, यु आर करेन्टली रिभ्युइङ वर्किङ पेपर्स अफ अडिट अफ द इयर 31 असार 2014। इन द वर्किङ पेपर्स डिलिङ विथ द पेरोल द अडिट जुनियर हैज कमेन्टेड एज फलोज। अडिट जुनियरले के लेखेछ त भन्दाखेरि सेभरल न्यू इम्प्लोइज हैव बीन एडेड टु द कम्पनीज पेरोल ड्युरिङ द इयर विथ कम्बाइन्ड पेमेन्ट्स अफ एनएसए 12,500 lakhs being made to them. There does not appear to be authorization for these additions. When I questioned the payroll supervisor who made the amendments, she said that no authorization was needed because new employees are only working for the company on temporary basis. However, when discussing staffing levels with management, it was stated that no new employees have been taken on the year. Other than the test on the controls plan, no other audit work has been performed. In relation to the audit of Wood Limited's payroll, explain the meaning of टर्म प्रोफेसनल स्केप्टिजम एन्ड रिकमेन्ड फर्दर एक्सन। क्वेसनलाई ट्रिकी तरिकाले केस ल जस्तो बनाएर पनि सोध्यो प्लस डाइरेक्ट क्वेसन पनि सोध्यो, एउटा वाट इज प्रोफेसनल स्केप्टिजम भनेर पनि सोध्यो अनि यो सिस्टमलाई कसरी डिल गर्ने भन्ने कुरा पनि सोध्यो।
अब यहाँनिर त के छ भनेपछि हेर्नुहोस् कन्ट्राडिक्सन छ नि हैन हामीले प्रोफेसनल स्केप्टिसिजममा के पढाएको छौं लेट मी सो इट टु यु वान्स तपाईलाई मैले क्वेशनको चाहिँ फर्मेट देखाउनको लागि हेर्नुस् है तपाईलाई यहाँ हेर्नुस् त अडिट एभिडेन्स दैट कन्ट्राडिक्ट्स अनदर अडिट एभिडेन्स ऑब्टेन भनेको छ नि हैन सो त्यो क्वेशनमा के भइराको छ एक ठाउँमा सोध्दाखेरि कम्पनीकै स्टाफहरु हो कम्पनीकै लागि टेम्पोरेरी बेसिसमा लिएको भनेर सोधिरहेको छ अर्को ठाउँमा सोध्दाखेरि हैन यो वर्ष त हामीले एपोइन्टै गरेका छैनौं भनेर सोध्दै छ तपाईको दिमाग ठक्क क्लिक गर्दाखेरि कन्ट्राडिक्टरी भनेर चाहिँ आउनु पर्यो वर्ड दिमागमा यु शुड रिलेट विथ प्रोफेसनल स्केप्टिसिजम उसै पनि यहाँ व्हाट इज प्रोफेसनल स्केप्टिसिजम भनेर सोधे नसोध्या भए पनि तपाईलाई यो कुरा रिलेट गर्न सक्नु पर्थ्यो कन्ट्राडिक्सन भयो भनेपछि अडिटरले प्रोफेसनल स्केप्टिकल हुने ठाउँ हो यो चाहिँ भनेर फ्रड छ कि भनेर अब यसमा गोस्ट इम्प्लोइज भन्ने के हो भने चाहिँ फेक इम्प्लोइजको कुरा गरेको गोस्ट इम्प्लोइज भनेको फेक इम्प्लोइजहरु हो जो चाहिँ एन्टिटीमा नभए पनि तिनीहरुको पेरोल क्रिएट गराएर तिनीहरुलाई चाहिँ स्यालेरी दिइराको छ भने दिज आर द गोस्ट इम्प्लोइज सो यस्तो अवस्थामा पहिला सुरुमा यु डिफाइन व्हाट प्रोफेसनल स्केप्टिसिजम इज किनभने सीधा क्वेशनले एक्सप्लेन द मिनिङ अफ प्रोफेसनल स्केप्टिसिजम भनेर भनिहाल्यो र अर्को अवस्थामा तपाईले पेरोलको अडिटरले चाहिँ डिटेलमा गर्नुपर्छ किनभने प्रोफेसनली स्केप्टिकल हुने ठाउँ छ भन्ने बित्तिकै द रिस्क अफ फ्रड इज हायर द रिस्क अफ रिकर्डिङ फेक स्यालेरी एक्सपेन्स इज हायर बिकज अफ द गोस्ट इम्प्लोइज द्याट्स वाइ अडिटरले यहाँ अडिट अफ पेरोल राम्रोसँग गरेर कतै गोस्ट इम्प्लोइजहरु छ कि यदि छ भने त्यसको एक्सपेन्सहरुलाई आउट गर्न लगाउनु पर्छ भनेर तपाईले आफ्नो आन्सरमा इन्कर्पोरेट गर्न सक्नुहुन्छ यो प्रोफेसनल स्केप्टिसिजमको सो एनएसए 200 बाट आउन सक्ने प्रोबेबल क्वेशन्सहरु मैले बताए तपाईलाई एउटा रिक्वायरमेन्ट्स यो 5 वटा रिक्वायरमेन्ट्स तपाईलाई याद हुनुपर्छ इथिकल कम्प्लायन्स विथ इथिकल रिक्वायरमेन्ट प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गर्नुपर्ने कुरा प्रोफेसनल जजमेन्टको कुरा सफिसिएन्ट एभिडेन्सको कुरा र कन्डक्ट अफ अडिट इन कोअर्डिनेसन एनालिसिसको कुरा अर्को 5 वटा फन्डामेन्टल इथिकल प्रिन्सिपल्स एज पर कोड अफ इथिक्स अर्को प्रोफेसनल स्केप्टिसिजमको मिनिङ प्रोफेसनल जजमेन्टको मिनिङ र प्रोफेसनल जजमेन्ट कहाँनिर एप्लाई हुन्छ भन्ने कुरा र कन्फिडेन्शियलिटीको पोइन्टहरु यदि कुराहरु तपाईलाई याद हुनुपर्छ र एनएसए 200 मा एउटा समरीमा के भनेको छ यदि कुनै पर्टिकुलर एनएसए हामीसँग त एनएसएहरु टन्नै छ नि त एनएसए को अब्जेक्टिभ कम्प्लिट हुन्छ हरेक स्ट्यान्डर्डको चाहिँ टपमा अब्जेक्टिभ अफ दिस एनएसए भनेर लेखेको हुन्छ त्यो अचिभ भयो अब्जेक्टिभ भने ठीक छ कन्टिन्यू गर्ने यदि अचिभ भएको छैन नट अचिभड भन्यो भने वेदर इट प्रिभेन्ट्स द अडिटर फ्रम obtaining ओभरअल अब्जेक्टिभ यदि त्यसले चाहिँ अडिटरलाई कुनै किसिमको फेरि ओभरअल अब्जेक्टिभ obtain गर्नबाट उसले बाधा पुर्याउँछ प्रिभेन्ट गर्छ गर्दैन भनेपछि ठीक छ यदि गर्छ गर्दैन भनेपछि त कन्टिन्यू गर्न मिल्यो नि त हैन यदि नट अचिभ भए पनि उसले चाहिँ अल्टरनेटिभ अडिट प्रोसेस लाएर एभिडेन्स obtain गर्न सक्छ ओपिनियन फर्म गर्न सक्छ नि फाइन ही क्यान कन्टिन्यू तर यदि अडिटरले चाहिँ त्यो कुरामा उसलाई फर्दर एभिडेन्स obtain गर्नबाट या ओभरअल अब्जेक्टिभ अफ अडिट obtain गर्नबाट एचिभ गर्नबाट गर्छ भने त्यस्तो अवस्थामा या त हामीले मोडिफाइड ओपिनियन दिन्छौं या हामीले विथड्र फ्रम द इन्गेजमेन्ट गर्छौं र किन विथड्र गर्यौं या किन मोडिफाई गर्यौंको चाहिँ हामीले आफ्नो फाइलमा हामी डकुमेन्ट गरेर राख्छौं यो चाहिँ स्ट्यान्डर्डले एउटा समरी ओभरभ्यू दियो हामीलाई एनएसए 200 को ल एनएसए 200 को पार्ट यति नै हो हाम्रो अब यसमा चाहिँ हाम्रो एस्योरेन्स को पार्ट छ एस्योरेन्स भन्ने च्याप्टर छ हाम्रो एस्योरेन्स भन्ने च्याप्टरमा चाहिँ हामीले दुईटा किसिमको एस्योरेन्स हुन्छ जसमा हामीले रिजनेबल एस्योरेन्स र लिमिटेड एस्योरेन्स भनेर भन्छौं अगेन यो क्याप 2 कै कुरा हो फेरि एस्योरेन्स भनेको कन्फिडेन्स हो हामीले कसैलाई चाहिँ यो ठीक छ या छैन भनेर आश्वासन दिइराको हो यसलाई हामीले एस्योरेन्स भनेर भन्छौं एस्योरेन्स मिन्स कन्फिडेन्स इन एस्योरेन्स एंगेजमेन्ट assurance firm is engaged by one party to give opinion on the piece of information that has been prepared by the another party र यसमा चाहिँ हामीले एस्योरेन्स को केसमा अडिट इज अल्सो द पार्ट अफ एस्योरेन्स तर एस्योरेन्स भनेको ब्रोडर टर्म हो हामीले यो कुरा बुझ्नु पर्छ इट्स अ ब्रोडर टर्म अडिट इज अल्सो पार्ट अफ एस्योरेन्स एक्टिभिटी broader term हो audit engagement is assurance engagement but not all assurance engagements are audit engagements जस्तो हामीले भ्यालुएसन गर्छौं रिस्क एसेसमेन्ट प्रोसेस को रिपोर्ट दिन्छौं सिस्टम रिलायबिलिटी रिपोर्टहरु दिन्छौं यो सबै एस्योरेन्स भित्र पर्यो तर अडिट भन्नाले चाहिँ खाली फाइनान्स स्टेटमेन्टको मात्र एक्जामिनेसनको कुरा पर्यो त्यही भएर अडिट पनि एस्योरेन्स नै हो तर न्यारोर हो
तर एस्योरेन्स भित्र अरु कुरा इन्क्लुडिङ अडिट भ्यालुएसन रिस्क एसेसमेन्ट प्रोसेसको रिपोर्ट्सहरु इन्टरनल कन्ट्रोलको इभ्यालुएसनको रिपोर्ट्सहरु सिस्टम रिलायबिलिटी रिपोर्टहरु अरु कुराहरु पनि पर्छन् र एस्योरेन्स दुई किसिमको हुन्छ एउटा रिजनेबल लेभल अफ एस्योरेन्स हुन्छ एउटा लिमिटेड एस्योरेन्स हुन्छ रिजनेबल एस्योरेन्स भनेको हायर डिग्री अफ कन्फिडेन्स भएको जसमा हामीले चाहिँ इन आवर ओपिनियन फाइनान्शियल स्टेटमेन्ट्स गिभ अ ट्रू एन्ड फेयर भ्यू भनेर भनिरहेको छौं दिस इज अ हायर डिग्री अफ कन्फिडेन्स किनभने वी हेभ ओब्टेन्ड मच मोर एभिडेन्सेस हामीले मच मोर एभिडेन्स लिएर आयौं र त्यो कारणले हामी चाहिँ हाम्रो ओपिनियनमा ढुक्क छौं र हामीले के भन्यौं इन आवर ओपिनियन फाइनान्शियल स्टेटमेन्ट्स गिभ अ ट्रू एन्ड फेयर भन्यौं तर हामीले यदि कम एभिडेन्स ओब्टेन गरेर दिनु परेको भए ओपिनियन हामीले त्यस्तो अवस्थामा चाहिँ हामीले के लेख्थ्यौं नथिङ हैज कम टु आवर अटेन्सन that causes us to believe that financial statements are materially misstated हामीले खै काम गर्दाखेरि त्यस्तो खासै कुरा त केही भेटेनौं जसको कारणले गर्दाखेरि हाम्रो ओपिनियन हामीले चाहिँ गलत ओपिनियन दिन सक्ने केही कुराहरु भेटेनौं भने मतलब दुईटै केसमा भन्न खोजेको के हो फाइनान्शियल स्टेटमेन्ट ठीक छ त दुईटै केसमा भन्न खोजिरहेको हो तर एउटा केसमा चाहिँ डिग्री अफ कन्फिडेन्स हायर छ त्यही भएर रिजनेबल एस्योरेन्स भन्यो बिकज यु हेभ ओब्टेन्ड मच मोर अडिट एभिडेन्स एउटा केसमा चाहिँ you have obtained lesser evidences because you have performed lesser audit process त्यस्तो अवस्थामा हामीले चाहिँ मोडरेट लेभल या लोअर लेभल अफ एस्योरेन्स भन्छौं जसलाई हामीले लिमिटेड एस्योरेन्स भन्छौं त्यसमा हामीले युज गर्छौं नथिङ हैज कम टु आवर अटेन्सन हाम्रो नजरमा हामीले यस्तो कुरा खासै केही देखेनौं जसको कारणले जहाँनिर चाहिँ मेटल मिस स्टेटमेन्ट देखियोस् है किनभने हामीसँग धेरै एभिडेन्सहरु छैन त्यही भएर यति हेर्दाखेरि चाहिँ खासै केही भेटेन है या केही गलत भन्नुपर्ने कुरा जस्तो त केही देखेन है भनेर भन्नु र मेरो विचारमा ठीक छ भन्नुको अल्टिमेट लजिक त उस्तै हो तर सेकेन्ड लेभलमा डिग्री अफ कन्फिडेन्स इज लोअर अहिलेको रिजनेबल एस्योरेन्समा डिग्री अफ कन्फिडेन्स इज हायर त्यही भएर टाइप्स अफ एस्योरेन्समा हामीले रिजनेबल एस्योरेन्सलाई पोजिटिभ लेभल अफ एस्योरेन्स भन्छौं लिमिटेड एस्योरेन्सलाई नेगेटिभ लेभल अफ एस्योरेन्स भन्छौं यसको रिजनेबल एस्योरेन्सको एक्जाम्पल भनेको अडिट हो जसमा डिटेल टेस्टिङ हुन्छ एभिडेन्स ग्यादरिङ हुन्छ अनि सब्स्टेन्सिएसन टु रिपोर्ट सपोर्ट द कन्क्लुजन हुन्छ र यसको वर्डिङ भनेको इन आवर ओपिनियन द फाइनान्स स्टेटमेन्ट गिभ अ ट्रू एन्ड फेयर भन्ने वर्डिङ हुन्छ अनि व्हेयरएज नेगेटिभ एस्योरेन्समा चाहिँ रिभ्यू अफ फाइनान्शियल स्टेटमेन्ट हामीले व्हिच इज मेनली डन थ्रु इन्क्वायरिज एन्ड एनालाइटिकल प्रोसेस अब हामीले यसको लागि एनएसआरई 2400 मा हामी डिटेलमा पढौँला रिभ्यू इन्गेजमेन्टको कुरा हैन सो इन्क्वायरी र एनालाइटिकल प्रोसेसको थ्रुबाट हुन्छ र यसमा चाहिँ लेस अडिट प्रोसेसहरु एप्लाई गर्ने भएको र यसको ल्याङ्ग्वेज पनि के हुन्छ विथ लेसर कन्फिडेन्स तपाईले अल्टिमेटली यहाँ थप्दा पनि हुन्छ एउटा कोलम अझै थप्दा हुन्छ तपाईले आफ्नो नोट्समा पढ्नको लागि लेभल अफ कन्फिडेन्स भनेर लेभल अफ कन्फिडेन्स रिजनेबलमा हायर हुने भयो लिमिटेडमा चाहिँ लोअर हायर डिग्री लोअर डिग्री अफ कन्फिडेन्स ओके एस्योरेन्सको एलिमेन्टहरु 5 वटा 3 पार्टी रिलेशनशिप suitable criteria 3 party relationship appropriate subject matter suitable criteria sufficient evidence र अर्को छ हाम्रो रिपोर्टिङ अब यसमा तपाईले हेर्नु भने 3 पार्टी रिलेशनशिपमा एस्योरेन्स दिनको लागि एउटा प्र्याक्टिसनर हुन्छ एउटा रेस्पोन्सिबल पार्टी हुन्छ एउटा युजर्स हुन्छ एउटा पहिला सुरुमा त 3टा पार्टी इन्भल्भ हुन्छ एस्योरेन्समा प्र्याक्टिसनर भनेको को हो प्र्याक्टिसनर भनेको जसलाई एस्योरेन्स दिनको लागि बोलाइएको छ जो एक्सपर्ट हो जो आफ्नो फिल्डको ज्ञाता हो रेस्पोन्सिबल पार्टी भनेको जसले बनाएको इन्फर्मेसन माथि हामीले ओपिनियन दिनुपर्ने हो त्यो इज द रेस्पोन्सिबल पार्टी युजर्स भनेको जसलाई एस्योरेन्स दिनुपर्ने हो जसलाई आश्वासन दिनुपर्ने हो दिस आर द युजर्स सो अडिटको केसमा हामीले हेर्ने हो भने अडिटको केसमा चाहिँ के हुन सक्छ विचार गर्नुस् त अडिटको केसमा चाहिँ प्र्याक्टिसनर भनेको को हो अडिटको केसमा प्र्याक्टिसनर भनेको अडिटर हो अडिटरको केसमा रेस्पोन्सिबल पार्टी भनेको को हो जो जसले इन्फर्मेसन बनाउँछ जसमाथि अडिटरले ओपिनियन भन्छ रेस्पोन्सिबल भनेको म्यानेजमेन्ट हो युजर्स भनेको युजर्स अफ द फाइनान्स स्टेटमेन्ट भइहाल्यो अप्रोप्रिएट सब्जेक्ट म्याटर अब यहाँ तल पनि दिएको छ अलरेडी मैले यहाँ चाहिँ लेखेको छु अप्रोप्रिएट सब्जेक्ट म्याटर भनेको के हो म्याटर अन व्हिच ओपिनियन इज टु बी गिभन सो अडिट गर्दाखेरि केमा ओपिनियन दिन्छ हामीले फाइनान्स स्टेटमेन्टमा सो इन कन्टेक्स्ट अफ अडिट अप्रोप्रिएट सब्जेक्ट म्याटर इज फाइनान्शियल स्टेटमेन्ट्स जसमाथि हामीले ओपिनियन दिन्छौं सुइटेबल क्राइटेरिया भनेको के हो सुइटेबल क्राइटेरिया भनेको चाहिँ त्यस्तो बेन्चमार्क जसको अगेन्स्टमा सब्जेक्ट म्याटरलाई इभ्यालुएट गरिन्छ त्यो कुरा जसलाई हेरेर यो अनुसार ठीक छ कि छैन भनेर चेक गरिन्छ त्यो कुरालाई हामीले अप्रोप्रिएट सुइटेबल क्राइटेरिया भन्छौं सो
It is a benchmark to evaluate appropriate subject matter. So in context of audit, suitable criteria is your financial reporting framework, जसलाई हामीले NAS, NFRS, laws and regulations भनेर भन्छौँ। किनभने तिनीहरूको आधारमा फाइनेन्सियल स्टेटमेन्ट बनाएको ठिक छ कि छैन चेक गर्नुपर्छ नि त। सो क्राइटेरिया त्यो आधार भनेको त फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क हो। सो त्यसलाई हामीले सुइटेबल क्राइटेरिया भन्यो अडिटको केसमा। अडिटको केसमा सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स भनेको चाहिँ सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स भइहाल्यो, विच इज द बेसिस फर योर ओपिनियन। र लास्टमा रिपोर्टिङ भनेको चाहिँ ओपिनियन भइहाल्यो, जसमा चाहिँ हामीले ओपिनियन एक्सप्रेस गर्छौँ, जुन चाहिँ अडिट रिपोर्टको कुरा भयो अडिटको केसमा। हामीले अडिटको कन्टेक्स्ट बढी पढायो भएर मैले अडिटको कन्टेक्स्टमा एस्योरेन्सलाई रिलेट गरेको कुरा, त्यही कुरा चाहिँ यहाँनिर इन कन्टेक्स्ट अडिट भनेर म्यानेजमेन्ट युजर्स अडिटर, फाइनेन्स स्टेटमेन्ट, फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क, एस्योरेन्स रिपोर्ट, ओपिनियन भनेर दिएको छ। विथ दिस हाम्रो फर्स्ट च्याप्टर सकियो। फर्स्ट च्याप्टरमा हामीले चाहिँ अलिकति क्विक रिभिजन पनि गऱ्यौँ, एक्जाममा आउन सक्ने क्वेसनको प्याटर्नलाई पनि डिस्कस गऱ्यौँ, र अरू सर्ट नोट्सहरूमा अरू क्वेसन्सहरू के हुनसक्छ यसको भन्ने कुरा पनि छ। अरू क्वेसन्सहरूमा हामीले चाहिँ अडिट र इन्भेस्टिगेसनको डिफ्रेन्स के हो, जुन मैले यहाँ हाम्रो यो क्लासमा हामी कभर गर्दैनौँ अहिले, किनभने यो यस्तो कुराहरू तपाईँलाई आइएम एक्सपेक्टिङ कि तपाईँले आफै सेल्फ स्टडी गर्न सक्नुहुन्छ। अडिट भर्सेस एस्योरेन्स यो पनि सेल्फ स्टडी, यो पनि सेल्फ स्टडी। टाइप्स अफ एस्योरेन्स भर्खरै हामीले डिस्कस गऱ्यौँ, वाट आर द टाइप्स अफ एस्योरेन्स भने रिजनेबल एस्योरेन्स, लिमिटेड एस्योरेन्स, एक्जाममा आउन सक्ने क्वेसन। मैले तपाईँलाई डाइरेक्ट क्वेसन्सहरूको कुरा गरेर आएको। वाट आर द इनहेरेन्ट लिमिटेसन्स अफ अडिट, अगेन रिफर क्याप 2, जसमा हामीले 4वटा कुराहरू पढ्थ्यौँ होइन। वाट इज ट्रु एन्ड फेयर भ्यू हामीले अघि डिस्कस गऱ्यौँ। वाट आर द डिफ्रेन्ट टाइप्स अफ अडिटमा हामीले ड्यू डिलिजेन्स अडिट, कस्ट अडिटहरू हामी अब आउने च्याप्टर्सहरूमा हामी गर्दै जान्छौँ। सो हाम्रो फर्स्ट च्याप्टर सक्यो। फर्स्ट च्याप्टर पछि हामी अब सेकेन्ड च्याप्टरमा चाहिँ नेक्स्ट क्लासमा मुभ अन हुन्छौँ, र त्यतिखेर फेरि हामी यसै गरी क्वेसन्सहरू, एक्जाममा आएको क्वेसन्सहरूलाई कसरी डिल गर्ने अनि कस्तो कस्तो क्वेसन्सहरू आउन सक्छ त्यो कुरा डिल गर्छौँ। आज मैले तपाईँलाई इम्पोर्टेन्ट कुराहरू बताएँ होइन, जुन चाहिँ क्याप 2 भन्दा कसरी डिस्टिङ्ग्विस गर्ने दुईवटा कुरा भनेर, र मैले तपाईँलाई एउटा चाहिँ आन्सर राइटिङ टिप्स रिलेटेड टु यर इन्डिपेन्डेन्सको कुरा गरेँ। नेक्स्ट क्लासमा हामीले चाहिँ आन्सर राइटिङ टिप्सकै सर्टेन कुराहरू फेरि दोहोऱ्याउँछौँ। So let's do this much for today. Happy reading to all of you. Whether you are reading from your study material or you are reading from my reference book, no problem at all. तपाईले यही प्याटर्नमा पढ्नुस्, आफूलाई प्रिपेयर गर्नुस्, र I hope these classes will be helpful for you to attain as much as marks as possible, to help you write better in your exams, to help you plan your targets easily. Thank you very much. We'll meet in the next class. Have a good day. Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.